विदेश बाटा सिधै है आइनी भो बल्ल बरा माउना पाइनी भो उडे जाने तो कागज लेखनी कलम लेखनी कलम माया हो फेवा तिमलाई हृदयमै सलाम दादैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली मै बच्छु सम्झी झलझली कति रुन्छु मडाको छोडेर मडाको छोडेर माया हो तिमीले दिएको गलबन्दी ओढेर डाँडैको देवी इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ. निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल पोखराबाट म हेमराज, मेरा क्यामरा पर्सन सन्दीप खनाल, किशन पौडेल, सुजन पौडेल, त्यसै गरी अञ्जनसँगै हामी प्रस्तुत भइसकेका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यति बेला पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ र स्वदेशमा अनि विदेशमा रहनुभएका धेरैलाई चासो छ कि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल कस्तो बन्दैछ, के हुँदैछ र यो विमानस्थल निर्माण स्थलमा अहिले सबैलाई प्रवेश निषेध गरिएको छ र सम्बन्धित निकाय वा सम्बन्धित काम भएको व्यक्ति बाहेक अरूले प्रवेश नपाइरहँदाखेरि आज फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हामीले यहीँबाट तपाईँलाई दिने प्रयास गरिरहेका छौँ र गर्दै उपस्थित भएका छौँ. दर्शक महानुभाव, सबभन्दा ठुलो सम्पत्ति जिन्दगीमा स्वस्थ रहनु हो, सधैँभरि स्वस्थ भइराख्नुहोस् र फेवा टेलिभिजनलाई यसै गरी हेरेर साथ दिनुहोला. हजुरबा हजुरआमा बुवा आमा तपाईँ नै भन्नुहुन्छ नि दबाई के दबाई, दबाई खान छुटाउनु होला, समयमा दबाई खानुहोस् अनि आफ्ना नाति नातिना छोराछोरीलाई सम्झेर बस्नुभएको होला. कति त स्वदेशमा हुनुहुन्छ होला, कति विदेशमा पुग्नुभएको होला. बुढेसकाल लागे पछाडि सहारा लौरो हुन्छ, भएका छोरा नातिहरू वा नाति नातिनाहरू पनि टाढा भएका हुन्छन्. एक दिन सबैलाई बुढेसकाल लाग्छ, म पनि बुढेसकालको अवस्थामा पुग्छु. त्यसर्थले गर्दा सम्पूर्ण दर्शक महानुभावलाई हजुरबा हजुरआमा बुवा आमालाई सम्मान गरौँ, आदर गरौँ र कोही पनि हजुरबा हजुरआमा कोही पनि बुवा आमा वृद्धाश्रममा पुग्न नपरोस्, तपाईँ र म बुढेसकालको सहारा, हामी सबै बुढेसकालको सहारा. त्यस अर्थले गर्दा
जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ, मलाई पूर्ण विश्वास छ धेरै माया गरिदिनु भएको छ। मेरो सानो साथी के गर्दै हुनुहुन्छ? राम्रोसँग पढ्ने, बाबा मम्मीसँग झगडा नगर्ने है, अनि फेवा टेलिभिजनलाई यसै गरी हेरेर साथ दिने, होमवर्क गर्ने, विद्यालयमा ज्ञानी विद्यार्थी बन्ने, अनि घरमा ज्ञानी बाबु नानी बन्ने, अनि यो देशको ज्ञानी असल सक्षम र सबल नागरिक बन्नुपर्छ है। हुन्छ नि कार्यक्रम फेवा चौतारी, आज हामी निर्माणाधीन विमानस्थलबाट तपाईँलाई दिनको लागि उपस्थित भएका छौँ, र जहाँ भए पनि जस्तो अवस्थामा रहे पनि देश समृद्धिको बाटोमा लानको लागि तपाईँ म र हामी सबै नमिलिकन हुँदैन। त्यसर्थले गर्दा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू हिजो स्वस्तिक छाप जनताले लगाएर जिताएर तपाईँलाई त्यो ठाउँमा देशलाई बनाइदिन पठाएको हो, यो कुरा नबिर्सिनु होला। फेरि स्वस्तिक छाप मार्फत नै जनताले अर्को निर्वाचनमा जवाब दिन नपरोस्, पक्कै विकास गरिदिनुहुनेछ। सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लाग्छु म, र आजको फेवा चौतारी हामी निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट। हजुरले स्क्रिनमा देखिरहनु भएको छ, सारङ्गीमा आज हामीसँग हुनुहुन्छ सङ्गीतकार शब्द सङ्कलक धनबहादुर गायक। दाई नमस्ते, हार्दिक स्वागत छ। त्यसै गरी मादलमा पछाडिपट्टि देख्नु भएको छ यहाँले विनोद गायक, नमस्ते, हार्दिक स्वागत छ। र त्यसै गरी तपाईँले साइडमा देखिरहनु भएको छ ताराना म्युजिक सेन्टरका प्रोप्राइटर सङ्गीतकर्मी सङ्गीतकार श्रीमान थुलुङ। दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी गायिका माया गुरुङ, जसलाई थुप्रै युट्युबमा दर्शकहरूले माया गरिदिनु भएको छ, कमेन्ट छोडिदिनु भएको छ, कुनै एपिसोड नआउँदै गर्दाखेरि दिदी कतै व्यस्त हुँदाखेरि नआउँदै गर्दाखेरि माया गुरुङ खोइ भनेर प्रश्न गर्नुहुन्छ, माया गुरुङ त्यहीँ हुनुहुन्छ। त्यस्तै सरिता सारु मगर हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामी सँगै हुनुहुन्छ अत्यन्तै मिठो स्वरका धनी रामजी पौडेल। त्यसै गरी सुरेश भुर्तेल सर हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र सुशील गायक, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। स्क्रिनमा यहाँले देखिरहनु भएको छ पोखरामा बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य, र हो यहीँ बन्दैछ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, र अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवस्था र त्यहाँको परिदृश्य हाम्रा दर्शकहरूलाई देखाउनको लागि हामी उपस्थित रहँदै गर्दाखेरि झन्डै झन्डै गोधुली साँझ परेको अवस्था हामी त्यहाँ पुग्दै गर्दाखेरि यहाँबाट हामीले यहाँलाई यो दृश्य देखाउँदै गर्दाखेरि सूर्यास्त हुँदै गरेको दृश्य हामीले हाम्रो क्यामेरामा कैद गर्न भेट्यौँ। र आजको फेवा चौतारी यहीँबाट हामी तपाईँलाई दिँदैछौँ, र पोखराको अन्तर्राष्ट्रिय विमानस्थल जो निर्माणाधीन छ बनिरहेको छ, हामी यहीँबाट अब मिठो साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। एयरपोर्टमा आइया छ सबैजना, भेट हुन पाइया छ उडी जाने दे Bye.
छ केही छैन डर, काम गर्दैछन् टिप्पर डोजर उडी जाने छाको छर्स भन्दा सुन्थे लाग्छ रे चार वर्ष उडी जाने विकास फेवाको नारा झिलिमिली हुनी भो पोखरा उडी जाने सबको मनमा छाको छ आशा हुन्छ अब पर्यटन विकास उडी जाने
बाँचेका छमासी र खेली भाग्य मानी रहेछौँ नि पोखरेली उडी जाने जे बाँचे त हाम्रो एयरपोर्ट कस्तो छ धेरै काम त भइसके जस्तो छ उडी जाने सुन्दा जाम झैँ भो अहिले नै जहाज टिकट काट्दिउँला मैले नै उडी जाने सँगै जामला सिङ्गापुर मलाए माया तिमीले कहीँ नजर नलाए उडी जाने छे Yeah.
अनन्त खुशी फेवाको नामले नै उद्घाटन गरमला हामीले नै उडी जाने रे फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल पोखराबाट। यसो महानुभाव, आज हामी अन्तर्राष्ट्रिय विमानस्थल जहाँ बनिरहेको छ त्यो स्थानमा उपस्थित भएर त्यहाँबाट जोडिने कोसिस गरिरहेका छौँ र कस्तो बनिरहेको रहेछ अन्तर्राष्ट्रिय विमानस्थल हामीले तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ र यो चोरीमा बसेर पलाटी मार र चोरीमा बसेर यो कार्यक्रम तपाईँलाई दिँदै गर्दाखेरि तपाईँले पनि आफ्नै गाउँबस्तीलाई सम्झिनु भएको छ होला, बुवाआमालाई सम्झिनु भएको छ होला, अथवा टाढा रहनुभएको आफन्तजनलाई सम्झिरहनु भएको होला। मनभरि यादहरूलाई छचल्काउँदै अनि दिमागभरि यादहरूलाई छचल्काउँदै बसिरहनु भएको होला, युट्युबमा हेरिरहनु भएको छ, टिभीमा हेरिरहनु भएको छ, जहाँ हेर्दै हुनुहुन्छ नि हामीलाई यसै गरी साथ दिइराख्नु होला। हाम्रो टिम आज यहाँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि सबभन्दा ठुलो सम्पत्ति स्वस्थ रहनु हो, स्वास्थ्य हो, स्वस्थ रहनुहोस् अनि दबाई क्या दबाई खान कहिले नछुटाउनुहोस् है, यदि तपाईँ नियमित दबाई खाँदै हुनुहुन्छ भने र स्वस्थ रहनुहोस्। हजुर हजुरमा लौरो कतै छुटाउनु भएको छ कि, लौरो राख्नुहोला, बाबु नानी राम्रोसँग पढ्ने झगडा नगर्ने है, र छिट्टै बनोस् अन्तर्राष्ट्रिय विमानस्थल, निर्धारित समयभित्रै पुरा होस् र हामी यो विमानस्थल बनिसके पछाडि अझै समृद्ध प्रदेश बनाउन सकौँ, देश समृद्धिको बाटोमा जाओस्, हामीले हामीलाई सबैलाई शुभकामना। बढी जिम्मेवारी जनप्रतिनिधि हुनुहुनेछ, देशलाई समृद्धिको बाटोमा लानुहुनेछ, म कुराकानी गर्छु दाई भाउजू हुनुहुन्छ, हामी कुराकानी गर्छौँ उहाँसँग, यही ठाउँमा भेटिनु भयो, कार्यक्रम हुँदै सुटिङ हुँदै गर्दाखेरि यहाँ आइदिनु भयो, कुराकानी गर्छु। नमस्ते। नमस्कार दाई, हजुरको परिचय दिनुहोस् न। मेरो परिचय, म यहीँ बस्छु, किसान महतो मेरो नाम, र यो फेवा टेलिभिजन भनेपछि मलाई एकदम माया लाग्छ किनभने मेरो एउटा लोकल च्यानल जस्तै हो। मनभित्र बसिया छ फेवा टेलिभिजन हेर्नुहुन्छ, मैले सधैँ त्यही च्यानल हो धेरैभन्दा धेरै होइन, किन दोरगीत प्रोग्रामहरू चल्छ, म त्यसको एकदम आशिक छु। के गर्नुभयो चाहिँ अलि रिटायर लाइफ हो कि? पहिला म इन्डिया आर्मीको हो, त्यसपछि म विदेशतिर जबहरू गरेँ अनि अहिले म घरमै स्थगितै छु। कहाँनिर यहाँ चाहिँ घर हजुरको? मेरो यहाँ त्यो यहाँ हवेली मार्ग भन्छ। अनि यो अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ होइन, र अब यो ठाउँको पनि विकास हुनेछ, यो प्रदेश नम्बर 4 एउटा गहना पनि हो यो, र यो सम्बन्धित निकायले यो निर्धारित समयमा सक्नुपर्छ चाहिँ हामी सबैले भनिरहेका छौँ होइन? हजुर, हामी सबको कामना त्यही नै छ। लाउरे हुँदाखेरि पल्टनमा कतिको गीत गाइयो, रमाइलो गरियो? म त मेरो पुरानो घर त म्याग्दिएँ, म त गीतको तालमै हिँड्ने मान्छे, म पुरानो भागहरू आउँथेँ र म गीतमा निकै रमाइलो मान्छे हो। गाउन नि आउँछ? हल्का फुल्का अलिक पुरानो टाइपको आउँछ, नयाँ त सुनाइदिनुहोस् न त फेवा चौतारीमा थोरै भयो नि, सम्झिँदै गर्नुहोस्, म यता थोरै कुराकानी गर्छु है त। नमस्ते। नमस्कार। आज दाई भाउजू डेटिङ हो कि क्या हो यता? होइन, यसो घुमौँ यता एयरपोर्ट कस्तो भयो भनेर आएको थियौँ, ठ्याक्कै मौका पऱ्यो। हजुरको नाम? बालदेवी महत। हेर्नुहुन्छ फेवा टेलिभिजन? हेरिरहन्छ। कस्तो लाग्छ? रमाइलो लाग्छ, एकदम मनपर्छ। आज हेर्नुहोस् त, हाम्रो टिम सबै यहाँ आउँदै गर्दाखेरि चाहिँ कस्तो कुराहरू मनमा खेल्यो, कहिले यसरी भेट्न पाइएला, रमाइलो गर्न पाइएला जस्तो लाग्थ्यो कि लाग्दैन थियो? मनमा लाग्थ्यो, तर आज भगवान्ले जुरा जस्तो भेट भयो, फेरि खुसी हुनुहुन्छ? एकदमै।
यहाँहरूलाई हामीले भेट्न पायौँ, एकदम खुसी छौँ। अब यो निर्माणाधीन विमानस्थल बनिसके पछाडि पनि यस्तै गरेर रमाइलो गर्न पाइयोस् है, हजुर, सधैँभरि फेवा टेलिभिजन हेरिदिनु होला, हजुर हजुर, त्यो हेर्छौँ, एकदमै मनपर्छ हामीलाई। बाबु नानी दुईवटा छोरा एउटा छोरी पढ्दैछन्, कति कतिमा? एउटा जेठो छोरा जेठी छोरी अमेरिका पढ्दैछन्, कान्छो छोरा अहिले 12 पढेर यतै ब्याचलरमा पढ्दैछ। ल ठिक छ है दा, हजुर, दाईले एउटा गीत सुनाउँछु भन्दै हुनुहुन्थ्यो, सुन्ने है त दाईको? हजुर सुन्ने नि। जम्मा तपाईँहरूको लभ म्यारेज हो कि एरेन्ज म्यारेज, अर्थात् भागी विवाह हो कि माघी? माघी विवाह नै हो, लभ म्यारेज त होइन। बाबा मम्मीले धेरै विवाह गरेको बाजा बजाएरै। हवस् धन्यवाद यहाँलाई। हजुर हस् ल, धन्यवाद हजुरहरूलाई नि, यहाँ भेट भएकोमा धेरै धेरै सम्झना रहिराख्नु भयो सधैँभरिलाई। छोरछोरी उता हुनुहुँदो रहेछ नि, के छ सन्देश चाहिँ अन्तिममा छुट्ने बेलामा अमेरिकामा भएका छोरछोरीलाई के छ सन्देश? होइन हाम्रा छोरा भतिजहरू हामीहरू सबै चाहिँ विदेश नै जाने, अनि देश चाहिँ कसले बनाउने त? अब छोराछोरी त पढ्ने सिलसिलामा गएका छन्, पढाइसकेपछि फर्किहाल्छन् बच्चाहरू, उहाँ बस्ने मन छैन, हजुर पक्कै हो। धन्यवाद हजुर हस् दाई। अन्तिममा एउटा कोसेली अब फेवा चौतारी कार्यक्रममा भेट भयो संयोगले, सुनाइदिनुहोस् न त। खै त्यति राम्रो त जान्दैन। हे सेतो कागज लेखनी कलम, लेखनी कलम, हा माया हो फेवा तिमलाई हृदयमै सलाम, दादैको देवी देउराली, माया हो पाप बजाउँदै झरे है ओराली, मै बच्छु सम्झि झलझली। हस्तै हजुर हस् धेरै धेरै धन्यवाद, फेवालाई दिलभित्र सजाउनु होला, र हामी तपाईँसँगै छौँ र देश बनाउने अभियानमा हामी सबै लागौँ। फेवा टेलिभिजनले यसै गरी माया गरिदिइराख्नुहोस् है। हस् हजुर हस्, हाम्रो एकदम लभको च्यानल हो यो, एकदम हार हो मेरो लागि। हस् धन्यवाद ल, थ्याङ्क यू हजुर, सबै तपाईँ टिम लगायत सबैलाई धन्यवाद हजुर। दर्शकबिन अत्यन्तै मिठो हृदय स्पर्शी भाका, हामीलाई युट्युबमा थुप्रै दर्शकहरूले अनुरोध गर्नुभएको पनि भाका, यो भाका उहाँले सम्झाइदिनु भयो, सायद दर्शकहरूको मनमा यही भाका सुन्न पाएको भए हुन्थ्यो भन्ने लागेको होला। हामी यही भाका तपाईँलाई प्रस्तुत गर्ने कोसिस गर्छौँ। अब हितैको दौतारी, हितैको दौतारी, माया हो राठ लाउँछ भेटुने चौतारी, डाँडैको देवी देउराली, माया हो
मा सोचे झैं भएन, सोचे झैं भएन, माया हो भाउँदैनन् मेरा दुई नयन। डाँडैको देवी देउरारी माया हो पाकाउँदै झरे आयो राई, मै भन्छु सम्झि जसरी सोचे भाइ भएन, सोचे भाइ भएन, माया हो भाउँदैनन् मेरा दुई नयन। डाँडैको देवी हितैको जोडा, हितैको जोडा, माया हो कुजा भए बलिया हात घोडा। डाँडैको दिदी छुटेको दो बाटो, छुटेको दो बाटो, माया हो हिँड्नै मन लाउँदैन त्यो बाटो। डाँडैको तिमी देउराली माया हो पाखा लाउँदै झरे आयो राली, मै बस्छु सम्झि जसरी छुटेको दो बाटो, छुटेको गइसक्यो सेलाउँदै, माया हो मनमा कुरा खेलाउँदा खेलाउँदै। डाँडैको देवी देउराली माया हो मडाको छोडेर, मडाको छोडेर, माया हो तिमीले दिएको गलबन्दी ओढेर। डाँडैको देवी I'm not afraid.
हातमा घडी छ हातमा घडी छ माया हो यसको मूल्य ज्यान भन्दा बढी छ डाँडैको फेरी देउराली भयो रुँदै बार मागेको रुँदै बार मागेको माया हो हर्पन खोला तिर्तिरै भागेको डाँडैको देवी मजाले सुन्थे माया हो भेट्न पाए झम्टेर रुन्थे म सानो अर्कै कि भाइ कि छन्
अर्कै कि भाकी छन् माया हो मुरी मुरी सम्झना बाँकी छन् चाँडैको तिमी माया हो लो त दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सनहरूलाई पनि धेरै धेरै धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। र एमसिआरका सम्पूर्ण टिम अनि सँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पोखरा लोक सङ्गीत समूह र सम्पूर्ण हाम्रो टिमलाई मैले मनबाट साधुवाद भन्छु। यो कार्यक्रमलाई युट्युबमा हेरेर टेलिभिजनमा हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई मनबाट साधुवाद शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। हामी तपाईँसँगै छौँ, पल पलमा हजुरसँगै छौँ। यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीले शान्तिको सास फेर्न पाओस्। अब यो कपाल कालो हुँदै देश विकास भएको देख्ने रहर खुबै छ हामीलाई जनप्रतिनिधिज्यूहरू, त्यसलाई समृद्धिको बाटोमा लगिदिनुहोस् र निर्धारित समयभित्र यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न होस् र छिट्टै यहाँ जहाजहरू ल्यान्ड गर्न सकुन् अनि यो प्रदेश उठोस् र सम्पूर्ण प्रदेशहरूको समृद्धि र विकासको निम्ति तपाईँ म र हामी सबै लाग्नुपर्छ। मलाई थाहा छ धेरै दर्शक महानुभावले हेरेर साथ दिनुभएको छ। यो माया चाहिँ यसै गरी रहिरहोस् अनि युट्युबमा लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है। हामी यसै गरी हजुरलाई भेट्न आउँछौँ अनि आउँछौँ हामी तपाईँको ठाउँमा। हामीलाई बोलाइदिनुहोस् 01-524-518-524-519-520-520। हामी तपाईँको ठाउँमा आएर फेवा चौतारी उत्पादन गरेर हामी दर्शकलाई दिन्छौँ र दिँदै आइरहेका पनि छौँ। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेन्द्रराज आज्ञा चाहन्छु। दबाई खाना छुट्याउनु भयो कि दबाई खाना नछुटाउनु होला र स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो